यही हो 75 यो 75 हो यो चाहिँ 60 यत्रो भनेको कि यो ठुलो हुन्छ साह्रै अनि यो त हाम्रो त्यहाँको भित्ता त्यत्रै हुन्छ नि साह्रै ठुलो हुन्छ यो त यो ठिक्कै छ यो 65 इन्च यो चाहिँ साइज ठिकै हुन्छ कति पैसा बोकेर आएको छौ अब डेढ 2 लाख त जान्छ होला आज चाहिँ हामी किन्ने भनेर आएको नि त नि यहाँ चाहिँ सबै कुरो पाउँछ है डिजिटलको इलेक्ट्रोनिकको इच एन्ड एभ्री आइटम पाउँछ सो कहीँ जानु पर्दैन क्या यसमा आयो भने मोबाइल ल्यापटपदेखि लिएर इच एन्ड एभ्रिथिङ पाउँछ एभाइलेबल नमस्ते त्यसै दिले इट्स मी मिङमा वेलकम ब्याक टु माई युट्युब च्यानल सो गाइस अहिले चाहिँ ममा र म बजार जानु लागेको सो आज चाहिँ हामी टिभी र फ्रिज किन्नु जानु लागेको रिलायन्स डिजिटलमा सो टिभी त छ तर पनि अब पहिलाको घरमा सानो थियो नि त हाम्रो सिटिङ रुम ममाको सो त्यही भएर 45 इन्चीको मात्रै थियो नि त अनि अब चाहिँ यो नयाँ घरमा चाहिँ सिटिङ रुम धेरै ठुलो छ त्यही भएर त्यो 45 इन्चीको टिभी त धेरै सानो हुँदो रहेछ सो त्यही भएर हामी लगभग अहिले चाहिँ हामी 65 इन्ची या 70 इन्चीको कुन चाहिँ राम्रो हुन्छ त्यो हामी किन्नु गइरहेको छु सो आज चाहिँ हुन्छ हाम्रो टिभी र फ्रिजको सपिङ हेर्दै गर्नु होला र तपाईँहरूलाई पनि देखाउने छु रिलायन्स डिजिटल सो त्यहाँ चाहिँ इच एन्ड एभ्रिथिङ पाउँछ है इलेक्ट्रोनिकको त्यहाँ बसेपछि कहीँ जानै पर्दैन इलेक्ट्रोनिक सामानहरू किन्नुको लागि चाहिँ सो हामी त्यहाँ गएर कस्तो के हुन्छ हजुरहरूलाई पनि देखाउने छु कति के किन्छ कस्तो किन्छ तपाईँलाई देखाउने छु सो हेर्दै गर्नु होला अब चाहिँ हामी कहाँ ओके गाइस हामी चाहिँ आइपुग्यो यहाँ रिलायन्स डिजिटलमा We are going inside. Mama आएको छु चलो यहाँ चाहिँ यस्तो छ टिभीको यो साइजको त्यो कुन साइजको त्यहाँ हेरेर 65 इन्चीको सो गाइस हामी चाहिँ हेर्दैछु 65 इन्चीको पहिला यहाँ भेराइटिज छ टिभीको स्यामसङ लाने कि एलजी लाने कि सोनी लाने कि स्टाफ कहाँ गएछ यता चाहिँ तपाईँको ल्यापटपहरू छ है मोबाइलहरू कुन चाहिँ हेर्ने टिभी देखाइदिनुहोस् न 65 इन्चीको 65 इन्चीको हजुर कति छ एलजीको चाहिँ छ एलजीको एलजीकोमा हेरौँ न माथि पनि टिभी छ म त माथि फ्रिजहरू मात्रै होला वासिङ मेसिन बुफर चाहिँ लाने ठिकै छ 26,000 यो पनि हेरेको छु हामीले टिभीसँग एसीहरू पनि रहेछ कस्टमरलाई चाहिएको थियो त योदेखि निकालेर दिइहाल्यो भइहाल्छ त्यो मेरो वेयरहाउसमा छ भने घरमा डेलिभरी भइहाल्छ खै कता छ यता चाहिँ टिभी कता यता यहाँ फ्रिज पनि रहेछ यो कति यो ब्ल्याक पनि मजाको नि यसमा चाहिँ यस्तो वा दामी
यस्तो त मन पर्दैन डबर डुवारै राम्रो हुन्छ तर यो चाहिँ कालो ए यो लगाएको लियो भने यही मात्रै पाउने अर्को पिस छैन ढिबु त मेन सेम रहेछ त अन्त चेक गर्नु त यो पनि अफर चेक गर्नु अनि स्यामसङको पनि गरिदिनु त अघिको 65 इन्चीको तल जानु त्यो पनि चेक गरिदिनुहोस् न ल अस्ति हेरेर आएको थियो नि त ब्ल्याक राम्रो के हो त्यो के अरे गरी हेर्नु न चेक यहाँ चाहिँ सबै कुरो पाउँछ है डिजिटलको इलेक्ट्रोनिकको इच एन्ड एभ्री आइटम पाउँछ सो कहीँ जानु पर्दैन क्या यसमा आयो भने मोबाइल ल्यापटपदेखि लिएर इच एन्ड एभ्रिथिङ पाउँछ एभाइलेबल सो अब हामी चाहिँ तल रेट पुज्नु जाँदैछु त्यो 5-10% डिस्काउन्ट छ अरे सो डिस्काउन्ट हेर्ने हो सो हामीले चाहिँ एलजीको र स्यामसङको हेरेको छु दुइटाको प्राइस एउटै रहेछ 1 लाख पारै रहेछ होइन अब दुइटामा कुन चाहिँ सेलेक्ट गर्ने भन्ने चाहिँ छ हेरेपछि कुन चाहिँ हुन्छ तपाईँहरूलाई भनिदिन्छु दाम हेर्नु तल हेर नि त दाम हेर्ने फ्रिजको पनि हेरिदिन्छ अरे दाम त्यही त अब हामी चाहिँ सेलेक्ट गरिसक्यो अब रेट हल्का फुल्का डिस्काउन्ट हुन्छ भन्दैछ त्यही हेर्नु जाँदैछु राम्रो बहिनी हजुर यहाँ पनि रहेछ त कस्तो दामी मसिनो नि हेरेर दामी पनि ठिकै रहेछ 10,000 14,000 15,000 18,000 29,000 को रहेछ क्या राम्रो हेर्नु नि यो चाहिँ सानो नि स्लिपकै यो पनि दामी रहेछ स्यामसङको दामी लाग्यो खै कहाँ गयो मोबाइल रहेछ आइफोन रहेछ हेर्नुहोस् ल्यापटप कति रहेछ 24,000 मा चाहिँ एउटा ल्यापटप पनि लानु छ पछि लिन्छु एचपीको यो 75 हो यो चाहिँ यत्रो भनेको कि यो ठुलो हुन्छ साह्रै हाम्रो त्यहाँको भित्ता थुप्रै हुन्छ नि साह्रै ठुलो हुन्छ यो त यो ठिकै छ यो 65 इन्च यो चाहिँ साइज ठिकै हुन्छ मेरोमा भएको चाहिँ यत्रो 60 इन्चीको अहिले आमाको भएको चाहिँ यो साइज छ अहिले चाहिँ सो अब अहिले चाहिँ हामी यो साइज लिनु लागेको कति पैसा बोकेर आएको छौ अब डेढ 2 लाख त जान्छ होला आज चाहिँ हामी किन्ने भनेर आएको नि त नि कस्तो दामी आएको सिनहरू अब खुवाउनु त यत्रो टिभीले पनि भइरहे नै राखेको थियो होइन तर पनि अब इच्छा पनि हो फेरि सिटिङ रुम साह्रै ठुलो भयो नि त योपालिको चाहिँ पहिलाको चाहिँ सानो थियो सिटिङ रुम पनि त्यही भएर यो टिभी ठिकै थियो 45 इन्चीको अब अहिले चाहिँ सिटिङ रुम धेरै ठुलो छ त्यही भएर चाहिँ यो ठुलो लानु लागेको कहाँ गयो म्यानेजर त गाइज हामीले चाहिँ फाइनल गऱ्यो है हामी एलजी नै लाने भयो किनभने एलजी चाहिँ राम्रो हुन्छ अरे नि त हो सबैभन्दा बेस्ट अरे एलजी नै अनि त्यही भएर हामी चाहिँ अब एलजी नै लाने भयो 1,15,000 मा एलजीको लाँदैछु अनि त्यसको साथमा चाहिँ बुफरहरू सबै गर्दाखेरि चाहिँ एटलिस्ट यताउता गर्दाखेरि 1,25,000 जस्तो हुँदो रहेछ टोटल चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु
इसमें चाहिँ 10 सालको वारंटी कंप्रेसर का जिसका फ्रिज चलता है मेन अच्छा, अच्छा। वो 10 साल का वारंटी है। पासपोर्टको मात्रै छ के हौ भित्र त सबै ठिकै छ नि यो चाहिँ राम्रो रहेछ नि त माथि डोर कुलिङ इसको स्टोरेज नहीं 867 स्टोरेज है कि आधार कार्ड दे दीजिए। गाइस हामी चाहिँ यो फ्रिज पनि लाने भयो यो बन्द गरिदिँदा भयो नि एलजी को टिभी पनि एलजी को फ्रिज पनि एलजी यो अन भएको अहिले चाहिँ ए टेम्परेचर ओ ओके सेट गर्नुहुन्छ यसको तपाईँको मर्जीमा कति चाहिन्छ छिटो मिडियम फ्रिजर माइक्रोको लागि फ्रिज पनि मन पर्यो है अलिकति अफरमा पायो फ्रिज चाहिँ 1,08,000 को फ्रिज 95,000 पाएँ नि त अन्त फ्रिज पनि लानु नै पर्ने थियो पहिलाको फ्रिज छ होइन त्यही भएर फ्रिज पनि लानु पर्ने थियो त्यही भएर हामी फ्रिज पनि लाँदैछु ल जाउँ भयो सबै ल हाम्रो भयो नि त्यसो भए अब फ्रिज प्याक हुँदैछ घर लानुको लागि टिभी चाहिँ कति दिनमा आउँछ भाइ 5 डेज छ म्याक्सिमम एकदम सामने से चिल भएको छ भइस ओके तपाईँलाई छिटो यो चिल चाहियो यो पोर्सन छिटो एक्सप्रेस फ्रिज गरिदिनुहोस् यो वाला ए तपाईले यो अलिक टाइम लाग्छ त फ्रिज पोर्सन हो अलिक छिटो चाहियो मेरो सब्जीहरू बेसी आइटम छ खराब हुँदैछ खानाहरू 300 फ्रिज गर्नु त एक्सप्रेसमा भइहाल्छ यो वाला ए ल एक्सप्रेस फाइनली हाम्रो बिल भइसक्यो अब चाहिँ हामी जानु लागेको बाई बाई अच्छा लगा आके नाइस सर्भिस थ्याङ्क यू सो के गाइज हाम्रो चाहिँ सबै भयो है फ्रिज पनि किन्यो वाच पनि किन्यो अनि टिभी पनि किन्यो अनि हामीले एलजीको किन्यो होइन फ्रिज र टिभी चाहिँ अनि अब चाहिँ हामी गएको हाम्रो प्याकिङ गरेर चाहिँ घरमा ल्याइदिँदैछ अनि टिभी चाहिँ 4-5 डेजमा आउँछ फ्रिज चाहिँ अहिले नै लगिहालेको सो अब चाहिँ हामी घर गएको सो घरमा गएर तपाईँलाई देखाउँछु फ्रिज निकाल्दैछ साह्रो पऱ्यो एकदम भारी छ अब उता घरमा चाहिँ कसरी हाल्नु होला सो अब चाहिँ घर गएको सोर ए प्रेम त जिगर हटा लाग्छ ओ माय गॉड बस्यो बल्ल ढेकाउनु फाइनली भित्र ल्यायो टिभी 4 दिन बाद आउँछ अरे 4 डेज बाद एलजी यो त मान्छे भन्दा अग्लो छ पोस्छ त्यो निकाल्नु भनेको न त्यो उयो आउँदैन रहेछ भित्र यति हो पस्ने सो फाइनली हामी घर आइपुग्यो है कस्तो मुस्किलले हाल्यो है 7-8 जनाले पनि साह्रो पर्यो यो टर्निङ गर्दाखेरि हो सो त्यही हो गाइज आजको ब्लगमा हामीले टिभी फ्रिजहरू सपिङ गऱ्यो है हजुरहरूलाई कस्तो के लाग्यो प्लिज लाइक कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला सो टिल देन सी यू नेक्स्ट भिडियो बाई बाई